के छ हौ खबर केटाकेटी हो आफ्टर लङ टाइम ब्लग दिन्छु। हेलो सबैलाई वेलकम छ मेरो च्यानलमा फेरि पनि। अहिले चाहिँ म वर्कसप गएर यसो घरको बाटो भन्दै कुदाएर वर्कसप जाउँ बसौँ। यहाँ ऐना निकाल्नु छ क्या खासमा। त्यो क्यामेरा क्वालिटी कस्तो आइरह होला, चेकिङ नहोस् भन्ने आशा हो मेरो चाहिँ। यहाँबाट त रन्कनै पर्छ जस्तो छ। कहिले हरियो पर्छ र कहिले जाउँ भइसक्यो यार। मलाई त छ ट्राफिक आउनु समातेछ हरियो पर्यो कहिले हालौँ न। बिचरा दाइ गाह्रो छ दाइलाई। यहाँबाट चाहिँ अब हामी वर्कसप जान्छौँ, हल्का कुदाउँ न। चेकिङमा पऱ्यो भने त्यसरी पछाडि लुट्ने हो क्या, थाहा पाउँदैन कहाँ के अरे चेकिङ होला यार। पछाडि लुट्ने हो। कहिले खाली बाटोदेखि चाहिँ कुदाउन मन लाग्छ, कुदाउने हो। यहाँबाट अब चोक आएपछि बरु चोकमा स्लो गर्न दिने हो क्या। कहिलेकाहीँ के भन्नु अब, कुदाउन मन लाग्छ कहिलेकाहीँ। त्यस्तै हो, केही छैन, हो जाता है कभी कभार। म चाहिँ अहिले वर्कसप गएर ऐना निकाल्ने हो, अरू भने त त्यस्तै हो। अहिले ऐना हालेर कामै छैन, यस्तै हो। हामी चाहिँ अहिले भाटपाटी पुगिसक्यो। वर्कसप त सधैँ गइराखेकै हो। म वर्कसपको प्रमोसन हान्न छोड्दिनँ फेरि। चेकिङ होला यार, यहाँ बिस्तारै जानुपर्छ। आरामले चिल पाडा जाने हो। चेकिङ छ, सस्तो छ, त्यस्तै लागिरह मलाई। जाम छ नि त त्यहाँ भिडियो बनाउँदै। पहिला चेकिङ हुन्थ्यो नि, कुदाउन यस्तो रमाइलो हुन्थ्यो है। अहिले चेकिङ भएपछि चाहिँ कुदाउन डर लाग्छ। लुकी बस्दिन्छ भने यस्तो पिक गर्छ, यहाँ गरेर बस्छ यार। त्यही गाह्रो छ। गएर ऐना निकाल्ने हो। मेरो फेरि हर्न बज्दैन कि पिप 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 पिप। उडाइदियो कि क्या हो सोल्टे, उडाइदियो। हेलमेट चाहिँ तलै झर्छ यार। केही छैन, अब आफैले पसल खोल्ने हो अनि त्यसपछि बस्ने हो भित्र। कि अब म यहाँबाट ऐना निकाल्छु होइन। I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. ऐना निस्क्यो है, सेक्सी देखिरहेछ। सो गाइज बाइक पनि धोइराखेको छु अनि छेउमा राम्रो केटी आएको छ, कुर्ता सुरुवाल लगाएर हेर्न सक्नुहुन्छ है। गइराखेको छ उता, गाडीले छेक्यो। Know that I'm sinning and this is just the beginning. I'm closing in the night inning. There ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night got a team, I've been tied to the scene. Out on stage, here on screen. Okay, it's a dream and I pray as a team. One day बाइक पनि फाइनली वास भइसकेको छ। वास भन्नाले पानी मात्र हान्छु म चाहिँ प्रायः जसो, वास भनेर चाहिँ गर्दिनँ। अनि त्यही हो, अब ऐना पनि निकालेछु, यसो ठिमीतिर मात्रै हो। हल्का फुल्का यहाँ सिटमा पुसौँ अनि निस्कौँ। हामी यहाँबाट लाग्छ डबल स्ट्यान्डबाट निकाल्नु। नन के डबल स्ट्यान्ड निकालौँ न।
तानिदियो क्या आहा निस्क्यो डबल स्ट्यान्ड तानेर ल नन्के ल बाई बाई पछि आउँछु नि म है सो गाइज अब यहाँबाट निस्क्यौँ बाइक टिडिक्क भइसकेछ अनि यहाँबाट निस्केर यो चाहिँ कपडा आयो क्या कपडा हालेछ कि यो क्लचमा छोयो भनेर बिस्तारै अब घाम लाग्न थाल्यो अलिअलि हिलो छ्याप्छ पानी रोको भएर यहाँबाट निस्कौँ अब पानी छ चिप्लिन्छ टायर एक त अगाडिको टायर टक्लु छ अघि भिडियोमा हेर्नुभयो होला अगाडिको टायर चिल्लै भएछ क्या मेरो यहाँबाट बाइक चाहिँ फेरि सेक्सी देखिने कि मडगार्ड निकालेपछि नम्बर प्लेट निकालेपछि त झन् सेक्सी देखिने होइन डेल्टा आइडी हटाएपछि त यहाँबाट बिग्रिया बाटो छ तर पनि जाउँ हल्का फुल्का अब के गर्नु त गाह्रो छ कराउनु त खत्रै कराउँछ क्या कराउने र पड्किने बाइक त स्टक बनाऊ कि नबनाएछ स्टक बनाएपछि फेरि बाइक चलाएको फिलै आउँदैन है बाइक कुद्न चाहिँ फेरि भवालै कुद्छ यार जिक्सर कसले कुद्दैन भन्छ टिकटकमा आउँछ क्या कतिपय के भन्छ न्यु खोज्छ भने आउँछ है अब भनौँ न जिक्सरमा पावर छ भएको कुरा भन्ने हो अब एफजेडवालाहरू आउँछ न हेड होइन है फेरि एफजेडवालालाई चाहिँ हेड होइन आउँछ भन्छ के भने रेस खेलौँ रे अब रेस खेल्नमा के छ खेल्न त खेलिन्छ तर सेफ्टी हेर्नुपर्छ ज्यान प्यारो हो साथीहरू होइन सेफ्टी हेरेर हो खेल्न त केही छैन टाइम मिलेर खेल्छु अब तिमीहरूको जस्तो होइन कि पैसा दिन्छ घरबाट अनि घुम्न जाने भनेर हामी त आफ्नै पैसाले हो आफ्नै पैसाले रमाउने पनि आफ्नै पैसाले हो नभएको बेला दुःख मान्ने पनि आफ्नै पैसाले हो क्या सो त्यस्तै हो कुरा चाहिँ बुझ्नु पऱ्यो केटाहरू तिमीहरू अब म्याच्योर हुनु पऱ्यो म पनि त्यो म्याच्योर छु भनेर चाहिँ भन्दिनँ तर हुनु पऱ्यो कि सकेसम्म बुझ्नुपर्छ आफूले पनि त्यही हो अनि यहाँबाट चाहिँ अब स्ट्यान्ड त हटायो राइट लाग्ने हो स्टन्ट बम हुँदै निस्किने हो बाहिर त्यही बुझ्नु पऱ्यो रेस खेलेर मात्र ठुलो जित्ने हार्ने जित्ने होइन क्या तिमी अब केटाहरू अब मैले भन्न खोजेको के हो भने तिमीहरू के भन्छ रेसै खेल्नु छ मर्ने तालले खेल्छ भने चाहिँ म हारेँ यार त्यसमा मलाई केही छैन भन्नु म हारेँ म डराएँ त्यसमा ल म डराएँ नर्मली फ्रेन्डली एज अ घुम्न जाने राइड जाने नर्मली अघि पछि कहिलेकाहीँ हुन्छ होइन त्यस्तो भयो ठिक छ म खेल्छु म आउँछु घुम्न जान्छु होइन रमाइलो हुन्छ त्यसरी अब कहिलेकाहीँ कुदाइन्छ पनि त्यो कुदाउने बेला कुदाउने हो आफ्नो बाटोमा त्यो अब यहाँ बाटोमा तँभन्दा म के कम भनेर अघि पछि आफ्नो लेनभन्दा बाहिर गएर यस्तो उस्तो गरेर हुँदैन क्या हुँदैन म चाहिँ यो भिडियो आएर मैले भनिरहेको छु टिकटकमा पनि हाल्छु हेर्नु होला है त्यही हो अब केटाहरूलाई नो हेट्स होइन सबैलाई अब उत्तिकै रेस्पेक्ट छ माया छ यहाँ चाहिँ के भइरहेको छ के हो टिकटक भइरहेको बाइक सुत्या छैन मान्छे मात्र सुत्या छ यो यस्तो नि कमेन्ट आउँछ क्या यत्तिकै हावातालमा रमाइलोको लागि मान्छे सुतिरहेको हुन्छ हावातालमा भिडियो हालिदिन्छ अनि त्यस्तोमा पनि भन्छ क्या यति त मेरो बाउले घुम्न जाने बेला हान्थ्यो यताउति भनेर त्यस्तो होइन नि केटा हो हामी रमाइलोको लागि इन्जोयको लागि हिँडेको हो होइन रमाइलो गर्नुपर्छ हेड कमेन्ट आउँछ तर त्यही हो धेरै हेड कमेन्ट आएपछि चाहिँ आफूले पनि फोकस गरेर रिप्लाई चाहिँ दिनुपर्छ उठ्छ बाइक धेरै चाहिँ उडेन उड्न चाहिँ उड्यो त्यही हो अब अरू भने यस्तै हो म चाहिँ यहाँबाट एकछिन ठिमी लाग्छु ओह्रालो झर्न पनि गाह्रो छ हो यस्तै त भने ब्रो यस्तै त भने ब्रो बाटो त मेरो ब्रेक लागिराखेन क्या त्यही हो यस्तै हो यो भित्रको बाटो चाहिँ म यार
लाइसेन्स नहुने बेला फुइँ आउँथेँ स्कुटर लिएर सुवर्णेश्वर जान्थेँ बस्थेँ है फेरि फुइँ यही भित्रको बाटो फर्किन्थेँ हाइवे त हिँड्न मिल्दैन ट्राफिक मामाहरूले मार्नुहुन्छ ट्राफिक सरहरूले मामा भन्यो भने त ट्राफिकहरूले त मार्छ त्यसमा पनि भन्नु हुँदैन त्यसैले त्यही हो चाहिँ अहिले यो चाहिँ मोडर्न कलेज हो मोडर्न स्कुल हो अनि यहाँबाट पनि वर्कसप पुग्छ राइटबाट पनि नि अब यहाँबाट हल्का कुदौँ है They want the best of me now, best of me now, best of me now, best of me. जुत्ता घोट्यो केटा अब यो बाटो चाहिँ लास्ट के भन्छ त्यो केयरफुल भएर चलाउनु पर्छ टर्निङ छ यस्तै हो म त कुदाउँदिनँ केटा हो टिकटकमा जति गराउनु छ गरौ खेल्न आइज भनेर मन लागेको बेला आउने हो मन लागेन भने मरे नि आउँदिनँ म त मन लागेपछि भने आउँछु गाडी ओभरटेक गरेको ठिक छ नर्मली ओभरटेक गरेछ मेरो बाइकमा पेट्रोल छैन यार कहाँ गएर पेट्रोल सकिन्छ ठेकान छैन अहिले पछि हाल्नुपर्छ पेट्रोल म चाहिँ यति घुम्नलाई भ्लग बनाउनलाई आएको है खासमा अब डेली भ्लग त दिन्छु भनेछु केही न केही त इन्जोय गर्नु त पर्यो दिनु त पर्यो भ्लग त्यही कारणले हो मलाई आउँदैन नि बाइक कुदाउन बाइक त कडा पड्किन्छ यार आवाज पनि उस्तै वाइल्ड छ है सो अब यहाँबाट हामी लेफ्ट जान्छौँ राइटबाट पनि पुगिन्छ तर राइटबाट के गइराख्नु ए नन्कीले यार बाइकको पेट्रोल धेरै दिने चक्करमा यो बाइकै के गर्दै भने आफै रेस बढ्छ आफै घट्छ आफै अफ भइदिन्छ बाइक अफ भन्नाले स्टार्ट बन्द भइदिन्छ माइलेज दिन्छ नि त त्यसैले हेरे मलाई त माम्पा कत्रो हुत्याउँदै आएको जाठा ओ धुलो फालेर गयो छ्या कस्तो जाँठेहरू रहेछ नि आरपिएम त फेरि धेरै आज पानी पर्ला जस्तो छ खै पर्छ कि पर्दैन घाम पनि लागिरहेछ पानी पनि कहिले सिमसिम भइरहेको कहिले भइरहेको छैन त्यही त हो कुरा बाइक पड्किन्छ सुन्ने पड्किन्छ हो बाइक त अब यस्तै हो यहाँबाट अब एकछिनमा भेटौँला अब कता पुगिन्छ डिसाइड गर्छु अनि त्यसपछि फेरि भ्लगमा भेट्छु अहिले कि त भ्लग यहीँसम्म हो बाई बाई त्यही हो ओहो कस्तो दामी वाउ चाइनिज जापानिज जस्तै क्या कोरियन जस्तै क्या बाइक ठ्याक्कै केटीले चलाएछ चाइना कोरियामा यस्तै देखाइदिएको मैले भिडियो फेसबुकमा चलाएको सो गाइज म अहिले एकछिनमा भेट्छु है त के गऱ्यो बाइक तान्न सकेन ओर्लेर तान्न यहीँ जान पनि जाम छ यार